बचन संग्रह अध्याय छ वचन एकदेखि दस। हे परम प्रभु, तपाईँ क्रोधित भएको समयमा मलाई नहक्काउनुहोस्। तपाईँ क्रोधित नहुनुहोस् अनि मलाई सजाय नदिनुहोस्। हे परम प्रभु, म माथि दया राख्नुहोस्, कारण म रोगी र कमजोर छु। मलाई निको पार्नुहोस्। मेरो हड्डीहरू दुखिरहेका छन्, मेरो सम्पूर्ण शरीर कामिरहेको छ। परम प्रभु, कहिलेसम्म मलाई निको पार्नुहुन्छ? परम प्रभु, फेरि फर्की आउनुहोस् र मलाई बलियो बनाउनुहोस्। तपाईँ अत्यन्त दयालु हुनुहुन्छ, यसैले मलाई बचाउनुहोस्। मरिसकेकाहरूले आफ्नो चिहानबाट तपाईँलाई सम्झने होइनन्, मृत्युको घाटबाट कसैले तपाईँको स्तुति गर्न सक्दैनन्। यसैले मलाई निको पार्नुहोस्। हे परम प्रभु, रातभरि मैले तपाईँलाई प्रार्थना गरिरहेँ, मेरो आँसुले ओछ्यान लथपथ भिजेको छ। आँसु मेरो ओछ्यानबाज तप तप तप्किरहेछ। म तपाईँको लागि कराएर चिच्याएर थाकिसकेँ। मेरो शत्रुहरूले मलाई धेरै दुःख कष्टहरू दिए, त्यसले मलाई अत्यन्त दुःखी र व्यथित बनायो। अब मेरो आँखाहरू रुदा रुदा शिथिल भएका छन्। दुष्ट काम गर्ने प्रत्येक मानिस मबाट टाढा जाओ, किनभने परम प्रभुले मेरो बिलाप सुन्नुभएको छ। परम प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ अनि परम प्रभुले मेरो प्रार्थना ग्रहण गर्दै जवाफ दिनुहुन्छ। मेरा सबै शत्रुहरू विरक्त दुःखी र निराश हुनेछन्। अचानक केही कुरा अवश्य घट्नेछ र तिनीहरू लज्जित हुनेछन्। भजन संग्रह अध्याय